नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरुको साथमा उपस्थित रहेको छु म ज्योतिषाचार्य विशाल आचार्य। 2080 भदौ 31 गते भित्र यी चार राशि हुने मानवहरुको खुल्नेछ भाग्यको द्वार। यी चार राशिको चम्किनेछ भाग्य। यी चार राशिलाई बेहद शुभ फल मिल्नेछ। तपाईँले लामो समयदेखि नबनेका रोकिएका कामहरूलाई सम्पन्न गर्न सक्नुहुनेछ। कुनै ठाउँमा लगानी गर्न सक्नुहुन्छ। विशेष किसिमको तपाईँले उन्नति प्रगति गर्ने बेला हो यो भदौ 31 गतिभित्रको समय। तपाईँले यसरी बुझ्नु पर्यो कि तपाईँको लागि यो अत्यन्तै राम्रो समय हो। भने दुई राशि हुने महानुभावहरूका लागि अलिकति होसियार रहनुपर्छ, सावधानीपूर्वक तपाईँ अगाडि बढ्नुपर्छ। दुर्घटनामा पर्न सकिन्छ, शारीरिक तथा मानसिक कष्टहरू तपाईँका लागि रहन सक्छन्, बेहद तनाव तपाईँलाई रहन सक्छ, अत्यन्तै अशुभ रहेको छ तपाईँहरू जो दुई राशि अन्तर्गत पर्नुहुन्छ। भने बाँकी रहेका राशिहरू जुन छवटा राशि छन् तीन राशिहरूका लागि मध्यम किसिमको फल छ, जसको बारेमा हामीहरू चर्चा गर्दैछौँ। सबैभन्दा पहिला यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। मसँग चिना टिपन कुण्डलीहरू हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ अथवा पूजापाठसँग सम्बन्धित ग्रह शान्तिसँग सम्बन्धित केही परामर्श लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। र सबैभन्दा पहिला यो भदौ महिनामा होसियार रहनुपर्ने दुई राशिहरू कुन कुन हुन् त यसको विषयमा चर्चा गरौँ। सबैभन्दा पहिलो राशि रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभावहरू जति पनि महानुभावहरू हुनुहुन्छ, चाहे तपाईँ रोडमा काम गर्नुहोस्, चाहे तपाईँ महलमा काम गर्नुहोस्, रोडदेखि महलसम्म तपाईँ सरकारी जागिरीदेखि प्राइभेट जागिर गर्ने जनहरू, चाहे तपाईँ गाउँमा कृषि गर्नुहोस् अथवा सहरमा ठुलै महलमा काम गर्नुहोस्, ठुलो उद्योग धन्दामा काम गर्नुहोस्, जेमा रहे पनि कन्या राशि हुने महानुभावहरू अझ जति ठुलो उच्च पदस्थ हुनुहुन्छ त्यति तपाईँ सजग रहनुपर्छ। तपाईँलाई विभिन्न किसिमका बाधा अवरोधहरूले तपाईँलाई सताउन सक्छ। यो समय तपाईँका लागि भदौ महिना नयाँ काम सुरु गर्न, नयाँ ठाउँमा चाहिँ लगानी गर्न, लामो दूरीको यात्रा गर्नको लागि समय राम्रो छैन। तपाईँलाई विभिन्न किसिमका भयहरूले सताउँछन्। एकापट्टि तपाईँ सामान्य दुर्घटना इत्यादिहरूमा पर्न सक्ने सम्भावना पनि देखिएको कारणले यात्रा गर्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ, होइन आफैले ड्राइभिङ गर्नुहुन्छ, पर्वत चढ्ने सोचमा हुनुहुन्छ, जङ्गलमा चाहिँ त्यस्तै जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ, होइन भने त्यस्तो समयमा चाहिँ तपाईँहरू अत्यन्त सतर्क रहनुपर्छ। तपाईँ सामान्य दुर्घटनामा पर्न सक्ने अथवा शारीरिक रूपमा चाहिँ तपाईँलाई केही प्रभाव चाहिँ रहन सक्ने चाहिँ देखिन्छ। त्यो भएको कारणले तपाईँ अत्यन्तै सतर्क रहनुपर्छ। भने अर्कोपट्टि चाहिँ तपाईँको अनावश्यक रूपमा धन हानि हुन सक्ने योग तपाईँका लागि बनिरहेको छ, जसले गर्दाखेरि धन तपाईँले चाहेभन्दा विपरीत क्षेत्रमा खर्च भइरहेको हुन्छ। जुन खर्चले तपाईँको त्यसले परिणाम दिँदैन, त्यो केवल एउटा चाहिँ बखत खर्च मात्रै हो, त्यो एउटा अनावश्यक खर्च हो, जसले गर्दाखेरि धन अत्यन्तै खर्च रहन सक्छ। भने तपाईँलाई गुप्त शत्रुहरूले सताउन सक्छन्। मान सम्मानमा तपाईँको दागी लगाइदिने काम दोस्रो व्यक्तिबाट हुनसक्छ। उच्च पदस्थ जागिरे हुनुहुन्छ भने तपाईँहरू जति पनि कर्मचारी वर्गहरू हुनुहुन्छ तपाईँहरू ख्याल गर्नुहोला, आफूले खाँदै नखाएको बिचको भनेको आफूले गर्दै नगरेको गल्तीको सामना दण्ड जरिवानामा तपाईँ पर्न सक्नुहुन्छ, यो कुरालाई ख्याल गर्नुहोला। विशेष कामहरू गर्दै हुनुहुन्छ भने ज्योतिषीको सल्लाह लिएर अगाडि बढ्नुहोला। भने दोस्रो राशि रहेको छ यो भदौ महिनामा भदौ 31 गतेभित्र अलिकति होसियार रहनुपर्ने, अलिकति कष्ट मिल्न सक्ने राशि हो मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि एकातिर शनि ग्रहको 7.5 दशा छ र अर्कोपट्टि यो भदौ महिनामा भदौ 31 गतेभित्र मङ्गल तथा सूर्यको दुवै किसिमका पाप ग्रहहरूको चाहिँ अशुभ ग्रहको तर तपाईँका लागि रहेको छ। तपाईँलाई विशेष गरेर चोटपटक लाग्न सक्छ, दुर्घटनामा पर्न सकिन्छ, त्यसैले सतर्क रहनुहोस् भन्ने चाहिँ ग्रहगोचर हो। तपाईँ यात्रा गर्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ, आफै ड्राइभिङ गर्नुहुन्छ, जोखिमयुक्त क्षेत्रमा काम गर्दै हुनुहुन्छ, जोखिम मोलेर काम गर्दै हुनुहुन्छ, तपाईँले यस्ता कामबाट टाढै रहनुहोला। लामो दूरीको यात्रा सकेसम्म नगर्नुहोला। सकेसम्म यो महिना तपाईँले आफैले ड्राइभिङ नगर्दा पनि हुन्छ, अब गरिरहनै पर्ने आवश्यकता छ भने विशेष किसिमका सतर्कता अप्नाउनुहोला। रोगले पनि तपाईँलाई सताउन सक्छ, बन्ने आँटेका कामहरू बिग्रन सक्छन्, साथीभाइ इष्टमित्रहरूले तपाईँलाई धोका दिन सक्छन् भने तपाईँलाई विशेष गरेर अलिकति शत्रुहरूले कष्ट पुर्याउन सक्छन्। तपाईँहरू सतर्क रहनुपर्छ। अझ विशेष गरेर मुद्दा मामिला अदालतहरू धाइरहेको व्यक्तिले अझ विशेष ख्याल गर्नुहोला। भने यहाँनिर तपाईँहरू कुनै नयाँ काम सुरु गर्ने सोच्नुहुन्छ, लगानी गर्ने सोच्नुहुन्छ भने सकेसम्म नगर्दा हजुरहरूका लागि राम्रो हुन्छ। यहाँनिर यो भदौ 31 गतेभित्र कन्या तथा मकर राशि हुने महानुभावहरूका लागि अलिकति होसियार रहनुपर्छ है भनेर यो ग्रहगोचरले बताएको छ। हामीले तपाईँलाई डराउनु दिने कुनै उद्देश्य छैन, यो केवल सावधानी गराएको हो, यसरी चाहिँ तपाईँहरूले बुझ्नुहोला। थप जानकारीका लागि ज्योतिषीसित परामर्श गर्दा राम्रो हुन्छ। अब भने
लागौँ, कुन राशि हुन् जुन चार राशिहरू जसलाई चाहिँ यो भदौ महिनामा भदौ 31 गतिभित्र बेहद शुभफल मिल्दैछ। सबैभन्दा पहिलो राशि हो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आफ्नै घरमा सूर्य ग्रह आएको छ। आफ्नो घरमा आउँदाखेरि जो पनि बलवान हुन्छ, यसर्थ सिंह राशि हुने महानुभावहरूका लागि भाग्यको द्वार खुल्नेवाला छ। तपाईँका नबनेका काम बन्नेवाला छन्। तपाईँले जुन क्षेत्रमा चाहिँ तपाईँले चाहिँ केही चाहिरहनु भएको छ त्यो एचिभ गर्न सक्नुहुन्छ। आकस्मिक रूपमा लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यमा केही समस्या आएको थियो भने करिबको रूपमा सुधार हुँदै जानेछ भने तपाईँले जुन किसिमका चाहिँ इच्छित कामनाहरू पूर्ण भएका थिएनन् अघिल्ला महिनाहरूमा भने यो महिना इच्छित कामनाहरू पूर्ण हुन सक्छन्। तपाईँमा जोस जाँगर पराक्रम बढेर जान्छ। नयाँ काम सुरु गर्न लगानी गर्न तपाईँका लागि बेहद राम्रो छ। अझ भगवान् सूर्यको आराधना गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुन्छ। दोस्रो राशि रहेको छ यो भदौ 31 गतिभित्र विशेष रूपमा लाभ हुने दोस्रो राशि हो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि शनि ग्रहको अढैया दशा भए तापनि यो भदौ महिनामा विशेष लाभ हुनेवाला छ, किनकि दशम तथा एकादश भावमा सूर्य तथा मङ्गल ग्रहको गोचर, जसले गर्दाखेरि यहाँनिर तपाईँलाई विशेष गरेर तपाईँहरू सरकारसँग र जोडिएर काम गर्ने जनहरू, अझ ठेकेदारहरू, जति पनि एजेन्टहरू हुनुहुन्छ उहाँहरूले बेहद लाभ लिन सक्नुहुन्छ। जग्गा जमिन भूमिसँग कारोबार गर्ने, सवारी साधनसँग कारोबार गर्ने जनहरू विशेष लाभान्वित बन्न सक्ने महिना तपाईँहरूका लागि हो भने अन्य जनहरू पनि लाभान्वित बन्न सक्नुहुन्छ। जागिरेहरू जागिरमा सर्व तथा बढाउको लागि प्रयत्न गरिरहनु भएको थियो भने त्यहाँनिर तपाईँ लाभ लिन सक्नुहुन्छ। प्रमोसनको योग बनेको छ, पहिलादेखि प्रमोसनको लागि तयारी थियो भने प्रमोसन हुन्छ, अथवा पछिको लागि हो भने तयारी गर्न सक्नुहुन्छ। तपाईँले नयाँ ठाउँमा इन्भेस्ट गर्नको लागि समय राम्रो छ है। तपाईँलाई आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कर्म प्राप्तिको योग हो, नयाँ काम सुरु गर्नको लागि सबभन्दा बेस्ट समय तपाईँहरूका लागि हो यो। अत्यन्तै लाभदायी धन आर्जनका स्रोतहरू पनि तपाईँका कर्मिक धन आर्जनका स्रोतहरू पनि कर्मिक रूपमा बढ्दै जान्छन्। आत्तिनु पर्दैन, सबै कुरा राम्रो हुँदै जान्छ वृश्चिक राशि हुने महानुभावहरूका लागि। त्यस्तै गरेर अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि यो भदौ महिना अत्यन्तै राम्रो रहेको छ, किनकि सूर्य तथा मङ्गल ग्रहले भाग्यस्थान तथा दशम स्थानमा गएर ग्रह गोचर गरिरहेको छ। यहाँनिर तपाईँको भाग्यको द्वार खुल्नेछ। तपाईँले त्यो काम गरिरहनु भएको थियो त्यसमा सपोर्ट मिलेको थिएन, त्यसमा फल मिलेको थिएन भने अब तपाईँलाई भाग्यको सपोर्ट मिल्नेछ, जसले गर्दाखेरि मेहनतको उचित फल प्राप्त गर्न सक्नुहुन्छ। नयाँ स्थानको भ्रमण हुनेछ। पारिवारिक यात्राहरू तपाईँको हुन सक्छन्। पारिवारिक जमघट भलाकुसारीमा पनि तपाईँका दिनहरू बित्न सक्छन्। परिवारमा कुनै नयाँ सदस्यको आगमन हुनसक्ने योग पनि तपाईँहरूका लागि हो। तीर्थयात्रा हुनसक्छ। धार्मिक गुरुहरूको कथा प्रवचनबाट तपाईँ प्रभावित हुन सक्नुहुन्छ भने नयाँ काम सुरु गर्न, नयाँ लगानी गर्नको लागि दिन अनुकूल रहेको छ। प्रमोसनको योग तपाईँहरूका लागि पनि बनेको छ। जति ठुलो उच्च पदस्थ हुनुहुन्छ त्यति ठुलो लाभ लिन सक्ने महिनाको रूपमा तपाईँहरूका लागि रहेको छ। अर्को राशि रहेको छ भदौ महिनामा, यानि कि भदौ 31 गतिभित्र विशेष लाभ हुने अर्को राशि हो मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि अत्यन्तै राम्रो योग यहाँनिर बनिरहेको छ, किनकि विशेष गरेर तपाईँको ज्ञान बुद्धि विवेकमा वृद्धि भएर जानेछ, ज्ञानको उदय हुनेछ। तपाईँले बुद्धिमत्तापूर्वक गरिएका काममा सफलता लिन सक्नुहुन्छ। तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि यो भदौ महिनामा शरीरको बल देखाएर होइन, बुद्धि लगाएर, दिमाग लगा पासा भन्छ नि त्यस्तै, दिमाग लगाएर चाहिँ तपाईँले काम गर्ने हो भने जस्तो सुकै कामलाई सम्पन्न गर्न सक्नुहुन्छ। मुद्दा मामिला अदालत धाइरहनु भएको छ भने अलिकति बुद्धि लगाएर, अलिकति बुद्धि घुमाएर काम गर्ने भने त्यहाँ पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूले कुनै पनि किसिमका काममा हुनुहुन्छ भने तपाईँको कामलाई विस्तार गर्न सक्नुहुन्छ, व्यवसाय फस्टाउन सक्नुहुन्छ, तपाईँको कामको प्रशंसा हुन्छ, मान सम्मान अवार्ड प्राप्त हुन्छ भन्ने महिना हो। आर्जनका स्रोत बढ्छन्। डुबेको धन फसेको धनलाई उठाउने प्रयत्न गर्ने भने उड्छ। तपाईँहरूका लागि समय राम्रो रहेको छ। यी चार राशि मेष राशि, सिंह राशि, वृश्चिक तथा धनु राशि हुने महानुभावहरूका लागि यो भदौ 31 गतिभित्र विशेष लाभदायी अवस्था चाहिँ तपाईँहरूका लागि रहेको छ, विशेष लाभ हुनेछ भने। अब बाँकी रहेका राशिहरू, सबैभन्दा पहिला तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि के छ त भन्दाखेरि लाभस्थानमा सूर्य ग्रह बसेको कारणले गर्दाखेरि केही हदसम्म लाभ हुन्छ। तपाईँको चाहिँ जागिरमा पनि प्रमोसन हुनसक्छ। तपाईँले चाहिँ रोकिएको धनलाई चाहिँ उठाउन सक्नुहुन्छ। नभनेका कामहरू बन्छन्। तपाईँले मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ। ठेकेदारहरू केही हदसम्म लाभान्वित हुन्छन् भन्ने योग त हो, तर कहीँ कतैबाट तपाईँलाई रोगले पनि सताउन सक्छ र आफन्तजन प्रियजनहरू बिचबाट केही अशुभ समाचारहरू सुन्नु पर्दाखेरि अलिकति शोकमा पर्न सक्नुहुन्छ भन्ने कुरा पनि तपाईँहरूका लागि देखाएको छ। त्यही रोग र शोकका कुरा अलिकति रहे, नत्र भने तपाईँहरूका लागि पनि राम्रो रहेको छ। त्यस्तै गरेर अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि यो भदौ महिनामा अलिकति सावधान रहनुपर्ने महिना तपाईँहरूका लागि हो। एकापट्टि तपाईँहरूको
शनि ग्रहको 7.5 दशा चलिरहेकै अवस्था हो भने अर्कोपट्टि यहाँनिर सूर्य तथा मङ्गल ग्रहको गोचरले अधिक मात्रामा तपाईँको आर्थिक हानि हुनसक्छ, तपाईँको चाहिँ अनावश्यक रूपमा धन खर्च बढ्न सक्छ भन्ने योग हो। हुन त तपाईँको छोटो तथा लामो दीर्घ यात्राहरू भइरहनेछन्, यात्रामा तपाईँ विशेष सजग रहनुपर्छ। यात्रामा वस्तु हराउने, चोरी हुनसक्ने अथवा चाहिँ चोटपटक लाग्न सक्ने, कसैले तपाईँलाई झुक्काउन सक्ने, फसाउन सक्ने योग पनि तपाईँको लागि बनिरहेको छ। कुनै पनि व्यक्तिको प्रलोभनमा पसी नपर्नु होला। प्रलोभनमा पऱ्यो भने झन् ठुलो हानि नोक्सान हुन्छ, हल्लाको पछाडि दौडियो भने ठुलो हानि बेहोर्नुपर्छ। शारीरिक कष्ट तथा मानसिक कष्ट तपाईँहरूका लागि रहन सक्छ, अत्यन्तै सतर्क रहेर अगाडि बढ्नु होला। अर्को राशि रहेको छ मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि यो भदौ महिनामा मध्यम किसिमको फल मिलेको छ। एकापट्टिबाट भन्यो भने शत्रुमाथि तपाईँहरूले विजय प्राप्त गर्न सक्नुहुन्छ। मुद्दा मामिला धाइरहनु भएको छ, विवाद झै झगडा यस्ता कुराहरू चलिरहेका छन् भने त्यहाँबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ, होइन, तपाईँको कामको पनि प्रशंसा हुन्छ, तपाईँको इज्जत पनि बढ्दै जान्छ। तर खर्चमा वृद्धि हुन्छ, काम त बन्छन् तर खर्चमा वृद्धि हुन्छ। जस्तै यात्रा गर्दै हुनुहुन्छ भने यात्रा त सम्पन्न हुन्छ तर खर्च अलिक बढी लाग्छ, तपाईँको चाहिँ धन खर्च चाहिँ बढी हुन्छ। त्यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। अन्य कुराहरू चाहिँ तपाईँको लागि राम्रै रहेको छ। त्यस्तै गरेर अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि यो भदौ महिना अत्यन्तै सतर्क रहनुपर्ने महिना हो, किनकि एकापट्टि तपाईँलाई रोगले सताउन सक्ने कुराहरू देखिन्छ भने अर्कोपट्टि मनमा विभिन्न किसिमका शङ्का उपशङ्काहरू, कहाँ जाउँ, कसो गरौँ, के गरौँ, मनमा चाहिँ विभिन्न किसिमका कुराहरू खेल्ने, मन विचलित रहन सक्ने देखिन्छ। तपाईँको मान सम्मानमा केही दाग लगाइदिने काम दोस्रो व्यक्तिबाट हुनसक्छ। आफ्नो इज्जतलाई सम्झेर काम गर्नुहोला। आफ्नो काममा लगनशील भएर अगाडि बढे राम्रो हुन्छ। अनुशासनलाई मिस्नु हुँदैन, अनुशासनलाई मिस्न छोडियो, अनुशासनलाई मिस्न थालियो भने चाहिँ तपाईँलाई ठुलो समस्या आउन सक्छ भने तपाईँको पनि अनावश्यक रूपमा धन खर्च बन्न सक्ने, मानसिक तथा शारीरिक कष्टहरू रहन सक्ने योग तपाईँहरूका लागि हो। त्यस्तै गरेर मिथुन राशि हुने महानुभावहरूका लागि यहाँनिर मध्यम किसिमको फल छ। एकापट्टि धन प्राप्ति हुन्छ, तपाईँलाई सुख मिल्छ, आय आम्दानीका स्रोत बढ्दै जान्छन्, तपाईँहरू चाहिँ खुसी रहन सक्नुहुन्छ भन्ने कुरा देखिएको छ भने अर्कोपट्टि गुप्त शत्रुहरूले, जालजेल बुन्नेहरूले तपाईँलाई फसाउन सक्छन्। तपाईँ कुनै आफूले चाहिँ सोच्दै नसोचेको क्षेत्रमा लाग्नुपर्छ, अथवा तपाईँ कुनै पाप कर्ममा पो लिप्त हुनुहुन्छ कि तपाईँको हातबाट कुनै पाप कर्म हुन्छ कि भन्ने योग पनि रहेका कारणले अलिकति सतर्क रहनुपर्छ, कुसङ्गतबाट बस्नुपर्छ। अनि गएर विशेष गरेर अर्काको लैलैमा लाग्नु हुँदैन, अरूले उक्साए हुस्काए हौसाए भनेर चाहिँ त्यतापट्टि लाग्यो भने चाहिँ काम बिग्रिन्छ। मुद्दा मामिला चलिरहेका छन् भने त्यसमा अत्यन्तै सतर्क रहनुपर्छ। सामान्य तरिकाले तपाईँले मुद्दा मामिला जित्न सक्ने योग होइन। त्यो भएको कारणले ज्योतिषसित परामर्श गरेर त्यही कुराहरू गरेर अगाडि बढ्दा राम्रो हुन्छ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि पनि यो मध्यम किसिमको फल छ। एकापट्टि शनि ग्रहको अढैया दशा छ, अर्कोपट्टि ग्रहले पनि मध्यम किसिमको फल भनिरहेको छ। एकापट्टि मनमा विभिन्न किसिमका शङ्काहरू रहन्छन्, यो शङ्काले तपाईँलाई अत्यन्तै ठुलो समस्यामा पार्छ। शङ्का उपशङ्का, कहाँ जाउँ, के गरौँ, कसो गरौँ भन्ने एकातिर मनमा दोधारे कुराहरू चलिरहेको हुन्छ, अर्कोपट्टि चाहिँ सामान्य रूपमा लाभ पनि भइरहेको हुन्छ। लाभ भएका कारणले तपाईँ फेरि त्यही लाभको पछाडि दौड्दाखेरि झन् तपाईँ चाहिँ कुसङ्गतमा पर्न सक्नुहुन्छ कि अथवा चाहिँ प्रलोभनमा पर्दा पर्दै झन् बढी चाहिँ हानिमा चाहिँ तपाईँ जान सक्नुहुन्छ कि भन्ने यो पनि हो भने अर्कोपट्टि तपाईँले धन जोड्न पनि सक्नुहुन्छ। घर जग्गा जमिन इत्यादिको कारोबार गर्ने जनहरू लाभान्वित हुन सक्छन्। तपाईँले चाहिँ कुनै नयाँ सवारी साधन किन्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ, त्यसको सुखभोग गर्न सक्नुहुन्छ, होइन, आफ्नो चाहिँ घर परिवारमा पनि अलिकति चाहिँ सुखको अनुभूति गर्न सक्नुहुन्छ भन्ने योग हो। तर मनमा रहेका ती शङ्का उपशङ्काहरूले तपाईँलाई चाहिँ भय चाहिँ गराइरहन्छ, डर चाहिँ गराइरहन्छ भन्ने योग भएको कारणले यो मामलामा पनि तपाईँ सतर्क रहनुपर्छ। मित्रहरू, 2080 भदौ 31 गतिभित्र कुन कुन राशिलाई कस्तो रहेको छ त, विशेषतः 4 राशिलाई राम्रो, 2 राशिलाई अत्यन्तै सावधान रहनुपर्ने, बाँकी राशिका लागि मध्यम, शुभ अशुभ दुवै किसिमको फल मिल्ने भएको कारणले मध्यम भनेर हामीहरूले चर्चा गऱ्यौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा गरेर कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको बसाइबाट पनि म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।